दुईटा चोर्दैछन् कसले पाठो बेच्ने छैन कहाँ त दुइटै भाँडा छैनन् कि बाटा खाने बाह्रवटा छन् बाह्रवटै छन् गन ल मकै खान ला रहेछन् दुइटाले ऊ मकैमा छन् उपारी यता यता तल ऊ हो उहाँ तल छु त्यो मकै खान ला खान काटे मुस गेडा गेडा काटेर खाऊ अनि सिलाइदिउँ हुन्छ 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 हुन्न कति गेडा चट्ट काट्नु सिलाइदिने के गर्ने गर्ने तिनवटाको गेडा काटिन त पुग्छ सिता भेडा जे कतै रहन्छ नगरी मार मार है कहाँ बन बना छ गेट फेरि देख्न होइन देखेन हो नि त एक के बन्द मासाला मार्थे लौराले टाउके हाम्रो यति छ है मार है केटा यसले त टोक्छ अब त मार बिसा मार अब यसले भेटा दाउँछ तल्ल गाजमा छ ठुला ढुङ्गा मर्यो मर्यो टक्कै फोरो यहाँ अलि उता गह उति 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 के मैले खै उति के ओ मुन्टे जे ए
सब देने के तहत तो Hello.